नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनले 51वटा कम्पनीको सेयर मूल्यमा चलखेल गरी अस्वाभाविक रूपमा मूल्य वृद्धि गरिएको जानकारी दिएको छ। यो जानकारीपछि चौतर्फी आलोचना भइरहेको छ नेपाल धितोपत्र बोर्डको। धेरैले भनिरहेका छन् कि यो विज्ञप्ति अथवा 51वटा कम्पनीको नामै किटान गरेर यसरी विज्ञप्ति निकाल्नु लगानीकर्ताको हितका लागि पक्कै छैन। नेपाल धितोपत्र बोर्डले इन्साइडर ट्रेडिङ गर्न लाग्यो। यो विज्ञप्तिले गर्दा धेरैजसो लगानीकर्ताको लगानी पनि जोखिममा परिरहेको अवस्था छ। यति बेला तपाईले पनि 51वटा कम्पनी मध्ये कुनै पनि कम्पनीमा लगानी गर्नुभएको छ भने पक्कै पनि तपाईको लगानी जोखिममा परेको छ र यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र हामी यो भिडियोमा यही विषयमा रहेर विविध छलफल गर्नेछौँ। मंगलबार एक प्रेस विज्ञप्ति सार्वजनिक गर्दै बोर्डले गठन गरेको अध्ययन समितिले 51वटा कम्पनीको सेयर मूल्य चलखेल गरी वृद्धि गरिएको प्रारम्भिक रिपोर्ट तयार पारेको जानकारी दिएको छ। 51वटा कम्पनी मध्ये धेरैजसो हाइड्रोपावर कम्पनी परेका छन्। विगतको एक वर्षको अवधिमा सूचीकृत संगठित संस्थाहरूको मूल्य वृद्धि 300% र सोभन्दा बढी प्रतिशतले वृद्धि भएका, मूल्य आम्दानी अनुपात पी रेसियो 100 र सोभन्दा बढी भएका, प्रति शेयर आम्दानी ऋणात्मक भएका, प्रति शेयर अंकित मूल्य भन्दा प्रति शेयर नेटवर्थ कम भएका, कम्पनीको वर्तमान वित्तीय क्षमता समेतका आधारमा हाल जोखिमयुक्त देखिएका 51वटा सूचीकृत संगठित संस्थाहरू छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको बोर्डले जनाएको छ। उक्त सूचीकृत संगठित संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत अध्ययन कार्य अगाडि बढाइएको बोर्डले जानकारी दिएको छ। बोर्डले लगानीकर्ताहरूलाई आफ्नो जोखिम वहन क्षमतालाई दृष्टिगत गरी विभिन्न परिसूचक मूल्याङ्कन गरी सुझबुझपूर्वक लगानी गर्न अनुरोध समेत गरेको छ। बोर्डले प्रकाशन गरेको विज्ञप्ति हामीले स्क्रिनमा यति बेला देखाइ नै रहेका छौं। नेपाल धितोपत्र बोर्डले नामै तोकेर विभिन्न 51वटा कम्पनीमा गरिएको लगानी जोखिमयुक्त रहेको बताएपछि यस विषयको पक्ष र विपक्षमा बहस सुरु भएको छ। धितोपत्र बोर्डले गरेको अध्ययनमा 51वटा कम्पनीमा गरिएको लगानी जोखिमयुक्त रहेको र ती संस्थाहरूको कारोबारमा भित्री कारोबार, सर्कुलर कारोबार, कर्नरिङ लगायतका धितोपत्र सम्बन्धी कसुरका सम्बन्धमा समेत विस्तृत अध्ययन कार्य अगाडि बढाइएको बोर्डले जानकारी दिएको छ। अधिकांश लगानीकर्ता संघहरूले बोर्डको कदम गलत भएको बताएका छन् भने केहीले बोर्डको कदम सही भए पनि तरिका र समय भने गलत रहेको बताएका छन्। नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छुटेलाल रौनियार बोर्डले 51वटा कम्पनीलाई कालो सूचीमा राखेको र गलत भएको बताएका छन्। यसले बजारमा 8 रेक्टरको भूकम्प ल्याउने उनी बताउँछन्। आफूहरूले पनि खराब अवस्थाका कम्पनी र सूचकहरू नकारात्मक रहेका कम्पनीहरूमा लगानी गर्दा जोखिम हुने बताउँदै आएको तर नामै तोक्नु गलत हुने उनको भनाइ छ। धितोपत्र बोर्डलाई कुम्भकर्णको संज्ञा दिँदै उनी भन्छन्, यो कुम्भकर्ण 6 महिना सुतेर उठेपछि डाङडुङ गरे जस्तै भयो। यसले कम्पनीको पनि बदनाम हुने र लगानीकर्तालाई झन बढी हानि नोक्सानी हुने उनको भनाइ छ। बोर्डले 51 कम्पनी सार्वजनिक गरेर बढी हल्ला गरेको उनको आरोप छ। उनी भन्छन्, बोर्डले शंका लागे कम्पनीलाई नै कारबाही गर्नुपर्ने वा नियम भन्दा बाहिरको गतिविधि भएको पाइएमा त्यसमा संलग्न व्यक्तिलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। बोर्ड अधिकार सम्पन्न निकाय भएको, नियामक भएकोले बजारमा गलत गतिविधि हुन नदिनु ठीक भए तापनि नामै तोक्नु बोर्डको लागि प्रतिउत्पादक हुने उनी बताउँछन्। आफूहरूले पनि वित्तीय विवरण सार्वजनिक नगर्ने कम्पनीलाई, साधारण सभा नगर्ने कम्पनीलाई, गलत विवरण प्रकाशन गर्नेलाई कारबाही गर्न कानुनी दायरामा ल्याउन अनुरोध गरेको भए पनि अहिले बोर्डले अपनाएको प्रक्रिया गलत रहेको उनको भनाइ छ। शेयर लगानीकर्ता संघ नेपालका उपाध्यक्ष तारा प्रसाद फुल्लेल पनि बोर्डले कम्पनीको नामै तोकेर यसरी विज्ञप्ति निकाल्नु राम्रो पक्ष नभएको बताउँछन्। यदि कम्पनीका कमी कमजोरी भएमा बोर्डले अन्य कदम लिन सक्ने, तर बजारमा नियमित कारोबार भइरहेका आम लगानीकर्ताले खरिद बिक्री गरिरहेका कम्पनीहरू तोकेर जोखिमयुक्त भन्नु सकारात्मक पक्ष नरहेको उनको भनाइ छ। लगानीकर्ताको हितमा बोर्डले काम गरेको भए 10 किता कारोबार गर्ने लगानीकर्ताले आज सबैभन्दा उच्च कमिसन तिरेकोले
बोर्डले कमिसन घटाइदिनुपर्ने उनको धारणा छ। उनी भन्छन्, ठूला लगानीकर्तालाई घराना लगानीकर्ता थोरै कमिसनको नियम बनाएको छ। 10 किता लगानी गर्ने लगानीकर्तासँग बढी कमिसन लिने नियम बनाएको छ। खै त साना लगानीकर्ताको हितमा काम गरेको, गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम बोर्डले गरेको उनको भनाइ छ। नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल बजार बढेको बेलामा यसरी बोर्डले सूची निकाल्नु गलत भएको बताउँछिन्। आफूहरूले धेरै अगाडिदेखि नै बजारमा संस्थागत सुशासन नभएको, सेयर कर्नरिङ भएको र बोर्डलाई यस विषयमा कदम चाल्न आग्रह गरेको, तर अहिले बजार 3000 को बिन्दुमा पुगेपछि सूचीसहित विज्ञप्ति निकाल्नुको समय गलत भएको उनको भनाइ छ। बोर्ड अभिभावक भएको बोर्डले नियमन गर्नुपर्ने भए पनि नियमनको कार्य भित्रभित्र नै गर्न सकिने उनी बताउँछिन्। सबै लगानीकर्ताले करोड र अरबमा कारोबार नगर्ने भएकोले बजारमा सानो सानो लगानी गरेका गृहिणी विद्यार्थी रहेकाले बोर्डले नामै तोकेर यसरी बाहिर ल्याइदिँदा बजारलाई असर गर्ने उनको भनाइ छ। बोर्डले कम्पनीलाई आन्तरिक रूपमा नै भित्रभित्रै कारबाही गर्न सक्ने भए पनि त्यसो नगरेर बोर्ड आफैले चलखेल गरेको र बोर्ड आफैले भित्र कारोबार गरेको देखिएको उनको भनाइ छ। त्यस्तै नेपाल पुँजी बजार सङ्घकी अध्यक्ष संरक्षणा चौधरी पनि नामै तोकेर यस्तो खालको विज्ञप्ति आउनु गलत भएको बताउँछिन्। बोर्ड आफैले बजारमा चलखेल गरेको उनको भनाइ छ। बोर्डले आफ्ना निकटकालाई यस्तो आउँदैछ भनेर जानकारी दिएर उनीहरूलाई सेयर बिक्री गर्न लगाएर र त्यसपछि विज्ञप्ति निकालेको त्यसको पुष्टि भएको उनको भनाइ छ। बोर्डले आफैले आफ्ना निकटलाई सूचना दिएको कारण बजारमा आज केही करेक्सन आएको र बजार बन्द भएको केही समयपछि बोर्डको विज्ञप्ति आएको उनी बताउँछिन्। यस विषयमा सेयर लगानीकर्ता दबाव समूहका अध्यक्ष हरि ढकालको भने केही फरक मत छ। बोर्डको कदम सही रहेको तर ढिलो भएको उनको भनाइ छ। केही दिन अगाडि पनि बोर्डले कम्पनीको नाम उल्लेख नगरी सचेत भएर लगानी गर्न आग्रह गरेको, आधारभूत रूपमा बलिया कम्पनी हेरेर लगानी गर्न आग्रह गरेको, कम्पनीको वित्तीय अवस्था बुझेर लगानी गर्न आग्रह गरेको, तर त्यसपछि पनि कर्नरिङ नरोकिएकाले बोर्डले बाध्य भएर कम्पनी नै तोकेको उनको भनाइ छ। उनी भन्छन्, बोर्डले आफ्नो विज्ञप्तिमा कम्पनीका केही वित्तीय सूचक उल्लेख गरेको छ। भएको सूचक उल्लेख हुँदा किन आपत्ति? अहिलेको सूचनाको पहुँच बढेकाले यी सबै सूचक अनलाइनमा पाइन्छन्। लगानीकर्ताले त्यही सूचक पनि हेरेनन्। बोर्डले बाध्य भएर वित्तीय अवस्था नै उल्लेख गरिदियो। नाम तोक्न हुने वा नहुने भन्ने विषय छुट्टै विषय रहेकोले त्यसमा आफूले बहस नगर्ने उनी बताउँछन्। तर बोर्डले गत हप्ता नै खराब कम्पनीको अस्वाभाविक मूल्य वृद्धिबारे अनुसन्धान भइरहेको र खराब कम्पनीमा लगानी नगर्न आग्रह गरेकाले अहिलेको बोर्डको कदमलाई अन्यथा मान्न नहुने उनको भनाइ छ। यो लगानीकर्ताको अटेरीको परिणाम भएको उनी बताउँछन्। बितेका 2-3 महिनाको कर्नरिङको खेलको परिणाम स्वरूप यो आएको उनको भनाइ छ। कर्नरिङ नियन्त्रणको लागि यो आएको उनको भनाइ छ। धितोपत्र बोर्डले 51वटा कम्पनीको मूल्य अस्वाभाविक वृद्धि भएको दाबी गरेर विज्ञप्ति नै निकालेपछि नेप्सेले बोर्डको यस्तो कार्य गैर कानुनी भएको दाबी गरेको छ। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह सावदले धितोपत्र बोर्डले कम्पनीको नामै तोकेर यी कम्पनीहरू खराब, बाँकी कम्पनी सही भन्नु कानुन सम्मत नभएको बताए। उनले आफूलाई थाहा भएसम्म नेपालको कुनै पनि ऐन कानुनमा कम्पनीको सेयर मूल्य कति पुग्नु पर्ने भनेर मापन गर्ने अधिकार कुनै पनि निकायलाई नभएको भन्दै उनले नामै किटेर विज्ञप्ति निकाल्ने कामलाई सही मान्न नसकिने उल्लेख गरे। कुनै पनि नियामक निकायले यो कम्पनीमा लगानी गर, यो कम्पनीमा लगानी नगर भनेर भन्न नहुने उहाँको तर्क छ। मलाई ठिक लागेको कम्पनी तपाईलाई ठिक नलाग्न सक्छ, तपाईलाई ठिक नलागेको कम्पनी मलाई ठिक नलाग्न सक्छ। कम्पनीको सेयर मूल्य निर्धारण गर्ने काम नियामक निकायहरूको नभई स्वतन्त्र बजारको भएकाले बजारलाई स्वतन्त्र ढङ्गले सेयर मूल्य निर्धारण गर्न दिनुपर्छ उनले भने। यदि लगानी गर्न जोखिमका दृष्टिकोणले सेबनले भनेको हो भने कम्पनीको नामै तोकेर भन्न नमिल्ने बताउँछन् उनी। कम्पनीको सेयर मूल्यको निर्धारण बजारलाई गर्न दिनुपर्छ। नियामक निकायले लगानीकर्तालाई सुरक्षित लगानी गर्नुहोस् भनेर अनुरोध गर्ने र गैर कानुनी काम गर्नेलाई कारबाही मात्र गर्ने हो उनले भने। यता विज्ञप्ति विवादमा तानिएपछि सेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डको फुल बोर्ड बैठक बसेको छ। विभिन्न आधारमा प्रारम्भिक अध्ययन गरी विस्तृत अध्ययन गर्न लागेको विज्ञप्तिमा जोखिमयुक्त 51 कम्पनी भन्ने सन्देश गएपछि भर्चुअल मार्फत धितोपत्रको फुल बोर्ड बैठक बसेको छ। विभिन्न आधारमा 51वटा कम्पनीको प्रारम्भिक अध्ययन गरी विस्तृत अध्ययन गर्न लागेको कुरा विज्ञप्ति मार्फत जानकारी दिन खोज्दा बजारमा त्यसको बुझाइ फरक परेको बोर्डका प्रवक्ता निरज गिरीले
बताए। आफूहरूले विभिन्न आधारमा यी कम्पनी छनौट गरेको र त्यसको आधारमा लगानीकर्तालाई जानकारी दिन खोजेको बताउँदै वरिष्ठ कार्यकारी निर्देशक समेत रहेका गिरीले बताए। सूचीकृत कम्पनीहरूमध्ये पछिल्लो 6 महिनामा शेयर मूल्य 300% भन्दा बढीले बढेका र फन्डामेन्टल विभिन्न आधारमा भन्दा फरक बाटोमा हिँडेका कम्पनीको अध्ययन गरी त्यस्ता कम्पनीको उदाहरण मात्र दिन खोजेको हो प्रवक्ता गिरीले। तर विज्ञप्तिमा हाल जोखिमयुक्त देखिएका 51 कम्पनी छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको भन्ने शब्दले अर्को अर्थ लागेकोले बुझाइ गलत हुने पुगेको हो। शेयर बजारको नियामक निकाय भएको नाताले लगानीकर्तामा धेरै जोखिम नबढोस् भनेर पवित्र उद्देश्यले अध्ययनमा पत्ता लागेका कुराहरू सर्वसाधारणलाई जानकारी दिन खोज्दा बुझाइ गलत पर्न गएको उनको भनाइ छ। आफूहरूले 51 वटा कम्पनीमा लगानी जोखिमपूर्ण छ र सूचीकृत अरू संस्थामा लगानी सुरक्षित छ भन्न नखोजेको प्रवक्ता गिरीले स्पष्ट पारे। विभिन्न कुरालाई आधार मान्दा यी कम्पनीहरू छनौट गरिएको र त्यही अनुसार अध्ययन गर्दा यसको नतिजा आएको भन्दै उक्त नतिजा सर्वसाधारणलाई जानकारी दिएको मात्र गिरीले बताए। तितोपत्र बोर्डले आज एक विज्ञप्ति जारी गरी विभिन्न आधार तय गरी 51 कम्पनीको प्रारम्भिक अध्ययन गरिएको र भविष्यमा पनि अध्ययनलाई निरन्तरता दिने भन्दै यी कम्पनीको अवस्था सार्वजनिक गरेको छ। तर विज्ञप्तिमा उल्लेख हाल जोखिमयुक्त देखिएका 51 कम्पनी छनौट गरी बोर्डबाट प्रारम्भिक अध्ययन गरिएको भन्ने शब्दले तर लगानीकर्तामा बोर्डले अध्ययन गरी 51 वटा खराब कम्पनीको सूची निकालेको बुझाइरहेको छ। हस् त यो भिडियो हेरेपछि तपाईले दिनुपर्ने हामीलाई सुझाव केही छन् भने कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि भिडियोलाई शेयर गर्नुहोला। धन्यवाद।